नेपालमा दुई हजार सन्ताउन्न सालमा सशस्त्र प्रहरी बल आर्म पुलिस फोर्सको स्थापना भएको हो यो सङ्गठन निर्माण गर्दा नेपाली सेनाबाट एक सय बिसजना र नेपाल प्रहरीबाट करिब दस हजारजना झिकाई सशस्त्र प्रहरी बलको स्थापना गरिएको थियो आज साथीहरू आजको भिडियोमा दुई हजार अठहत्तर सालको बजेट भाषण पश्चात श्रावण एक गतेदेखि लागू हुने गरी वृद्धि भएको रासन भत्तासहित तलबमान रु दुई हजार वृद्धि भएको छ र भत्तामा पन्ध्र पर्सेन्ट वृद्धि भएको छ अब कुन पोस्ट कुन दर्जाको व्यक्तिले कति तलब पाउँछन् त भन्ने बारेमा जानकारी लिएर आएको छु साथीहरू साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेलायकन प्रेस गर्नुहोला यसैगरी नेपाल प्रहरीमा रहेका सम्पूर्ण दर्जाहरूको नयाँ तलबमानको बारेमा पनि भिडियो लिएर आएको छु यो भिडियो पनि हेर्न सक्नुहुनेछ सशस्त्र शो प्रहरी कार्यालय सहयोगी यसको दर्जाने चिन्ह हुँदैन र रासन बाहेकको तलब उन्नाइस हजार चार सय असी पहिला थियो अहिले दुई हजार तलब स्केल बढेको छ एक्काइस हजार चार सय असी हुन्छ साथीहरू र यसमा रा रासन भत्ता सबैलाई पहिले पाँच हजार दुई सय पचासबाट बढेर पन्ध्र पर्सेन्ट बढेपछि अहिले छ हजार सैँतिस रुपियाँ भएको छ यो रासन भत्ता तराई पहाड हिमाल हिमाल पहाड तराईमा फरक फरक ठाउँमा फरक फरक भत्ता रहेको पनि जानकारी गराउँछु साथीहरू यसैगरी रिक्रुट दर्ज्यानी चिन्ह हुँदैन यसको रिक्रुट भनेको जुन चाहिँ तालिम अवधि भर रहेका सशस्त्र प्रहरी जवानहरूलाई भनिन्छ र यिनीहरूको स्यालेरी पनि एक्काइस हजार चार सय असी नै रहेको छ यसैगरी प्रहरी जवान कन्स्टेबल कन्स्टेबलको रासन बाहेकको तलब बाइस हजार छ सय असी रुपियाँ रहेको छ र यसमा महँगी भत्ता जोडिएको छैन साथीहरू महँगी भत्ता हरेक पदको महँगी भत्ता दुई हजार रहेको छ हरेक व्यक्तिहरूलाई दुई हजार महँगी भत्ता छुट्टिएको हुन्छ यसै सहायक हवलदार असिस्टेन्ट हेड कन्स्टेबल स्यालेरी तेइस हजार नब्बे रुपियाँ रहेको छ हवलदार हेड कन्स्टेबल स्यालेरी चौबिस हजार दस रुपियाँ रहेको छ यसैगरी वरिष्ठ हलदार सिनियर हेड कन्स्टेबलको चौबिस हजार आठ सय रुपियाँ रहेको छ यसैगरी सहायक निरीक्षक इएसआई अठाइस हजार पाँच सय साठी रुपियाँ रहेको छ र यसमा महँगी भत्ता दुई हजार जोडिएको छैन यसैगरी विभिन्न भत्ताहरू रहेका छन् ती भत्ताहरू बाहकको यो तलबमान हो नायब निरीक्षक सशस्त्र प्रहरी, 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 प्रहरी नायब निरीक्षक तिस हजार दुई सय रुपियाँ रहेको छ यसैगरी सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक स्यालेरी पैँतिस हजार छ सय पचास रुपियाँ रहेको छ यसैगरी सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर अफ सशस्त्र प्रहरी सैँतिस हजार नौ सय नब्बे रुपियाँ रहेको छ यसैगरी सशस्त्र प्रहरी नायब उपरीक्षक उहाँको तलब बयालिस हजार तिन सय असी रुपियाँ रहेको छ यसैगरी उपरीक्षक सशस्त्र प्रहरी उपरीक्षक स्यालेरी पैँचालिस हजार चार सय साठी रुपियाँ रहेको छ यसैगरी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको स्यालरी उनपचास हजार तिन सय असी रुपियाँ रहेको छ यसैगरी सशस्त्र प्रहरी नाय महानिरीक्षकको तलब त्रिपन्न हजार रुपियाँ रहेको छ यसैगरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको तलब बैसठी हजार छ सय असी रुपियाँ रहेको छ यसै गरी स्वच्छ प्रहरी प्रशासन प्रमुख महानिरीक्षकको तलब त्यही बैसठी हजार छ सय असी रुपियाँ नै रहन्छ यो स्यालरी ग्रेड तथा दुर्गम भत्ता बाहेक महँगी भत्ता वाहक यो सिम्पल स्यालरी मात्र रहेको छ यसमा हरेक वर्ष काम गरे बापत वर्षको एक ग्रेड थपिने सिस्टम रहेको हुन्छ एक वर्ष थाई सेवा गरे बापत एक एक ग्रेड थपिएको हुन्छ एक ग्रेड भनेको एक महिनामा पाउने एक दिनको स्यालेरीलाई एक ग्रेड भनिन्छ साथीहरू यो कुनै पनि भत्ता नजोडिकन देखाइएको सिम्पल स्यालेरीको तालिका रहेको छ साथीहरू आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु नमस्कार